बहुत धन्यवाद छ यस सुन्दर दिन सुन्दर समयको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रत्येकलाई सहायता गर्नुभएको आजको यो सेवा सम्बन्धीमा आशिष दिनुभएको छ आजको वचनमा भरको नामलाई आनन्द दिनुभएको प्रत्येकलाई सहायता गर्नुभएको छ हामी आज चाहिँ जो जति छौँ प्रभु प्रत्येकलाई आशिष दिनुभएको अरू जति आउँदै हुनुहुन्छ उहाँहरूसँग ल्याउनु भएको सहायता गर्नुभएको छ प्रभु सहायता गर्नु आजको सङ्गति आजको हरेक कुरामा गाउँमा बजाउनु हरेक वचनहरूमा हामीलाई सहायता गर्नुभएको छ धन्यवाद तपाईँ नै हाम्रो प्रभु हुनुहुन्छ मुक्तिदाता हुनुहुन्छ चट्टान हुनुहुन्छ किन तपाईँलाई धन्यवाद हुन्छ प्रभु धन्यवाद सबैको नाम हजुर खान हुन्छ त्यस्तो जन आफ्नो स्थानमा खराब हुन्छ हुन्छ चिसो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश होइन क्रिसमस नजिकै छ डिसेम्बर लाग्न थाल्यो होइन यसो क्रिस्टको जन्म उत्सव कति नजिकै छ होइन रमाउने सुसमाचार प्रचार गर्ने हर दिन हर समय उहाँको महिमा हामी हुन्छ क्रिसमसको चिसै मौसम है
Asma mata bisa
सारा सृष्टि धन्य छ, सारा सृष्टिले उहाँको नाममा धन्य छ, उहाँको महिमा गर्दै छ, उहाँलाई आराधना गर्दै उहाँको महिमा गर्दै साथै तपाईँ सबैभन्दा बाहिर हुनुहुन्छ, उच्च हुनुहुन्छ, यहाँ सबैलाई जय मसीह, जय मसीह। धन्यवाद परमेश्वरलाई। हामी साँच्चै नै फेरि पनि यो दिन नयाँ गरी उहाँको उपस्थितिमा उहाँसँग सङ्गति गर्नलाई आएका छौँ र उहाँले यो मौका, यो अवसर हामीलाई दिनुभएको छ। आज पहिलोपटक यो सङ्गतिमा, मध्य हप्ताको यो सङ्गतिमा कोही हुनुहुन्छ भने कृपया आफ्नो ठाउँमा उठ्दिन सक्नुहुन्छ। यदि हुनुहुन्न भने हामी सबै पुरानै छौँ तर नयाँ गरी छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। एकले अर्कालाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। सूचनाहरू यथावतै छन्। हाम्रो नोभेम्बर महिनाको आज अन्तिम छ र भोलिदेखि डिसेम्बर लाग्दैछ अनि प्रभुको जन्म उत्सव नजिक आइरहेको कारणले गर्दा हामी सबै हिसाबले प्रार्थनासहित पुरा हृदयका साथ तयारी हुँदैछौँ र हुनेछौँ। अनि बाइबल कक्षाहरू भइरहेका छन्। त्यस पछाडि जुन सङ्गतिहरू अरू भइरहेका छन्, घरेलु सङ्गति, प्रार्थना सङ्गति, जुम मार्फत हुने सङ्गतिहरू, यी भइ नै रहेका छन्। हजुरहरू सहभागी हुन सक्नुहुन्छ र भइ पनि रहनु भएको छ। साप्ताहिक सङ्गतिहरू भइरहेका छन्। सुसमाचार शुक्रबारको दिनमा प्रचार भइरहेको छ यसै ठाउँबाट 4 बजेदेखि 5 बजेसम्म। त्यसै गरी टेलिभिजनबाट, टिभी टुडेबाट आइतबारको प्रेमको सन्देश टिभी कार्यक्रम प्रसारण भइरहेको छ, बजिरहेको छ। यसलाई हामी सुन्न सक्छौँ र अरूलाई पनि हामी सुन्नको लागि आग्रह गर्न सक्छौँ। मङ्गलबार प्रेमको सन्देश रेडियो कार्यक्रम पनि प्रसारण भइरहेको छ, त्यसलाई पनि सुन्न र अरूलाई सुनाउनको लागि हामी भन्न सक्छौँ। यिनै सूचनाहरू विशेष छन् र भरे बेलुका यो सङ्गति पछाडि दिदीबहिनी सङ्गति हुन्छ र बेलुका जुममा फेरि 7:10 हामी 8 बजीसम्म पास्टर फ्रेड, पास्टर सिबेलीसँग भेट्ने नै छौँ र अद्भुत सङ्गति हामी गर्नेछौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी एउटा खण्डलाई यतिखेर पढ्नेछौँ र परमेश्वरको वचनबाट हामी छोटकरीमा हेर्नेछौँ। सुसमाचार युहन्नाको पुस्तक हामी 20 अध्यायलाई पल्टाउनेछौँ। 20 अध्याय सुसमाचार युहन्ना 20 अध्यायको हामी 30 पद र 31 पदलाई पढ्नेछौँ। 30 र 31 पद यसरी लेखिएको छ। अनि साँच्चै येशूले आफ्ना चेलाहरूका सामु अरू धेरै चिन्हहरू देखाउनु भयो जो यस पुस्तकमा लेखिएका छैनन्, तर येशू नै परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भनी यी चाहिँ लेखिएका हुन्। आमेन। अनि त्यसै गरी हामीले यहाँ 21:25 हेऱ्यौँ भनेदेखि अनि येशूले गर्नुभएका अरू पनि धेरै कुराहरू छन्, ती एक एक गरी लेखिएका भए मलाई लाग्छ लेखिएका पुस्तकहरू संसारमा पनि अटाउने थिएनन्। आमेन भनेर यहाँ लेखिएको छ। र यो वचन पढ्दै गर्दा विश्व चाहिँ यतिखेर फुटबलमय भएको छ, फुटबलमय भइरहेको छ। सायद 2022 यो फुटबलको लागि भनेर कति धेरै तयारीहरू, कति धेरै कुराहरू भएको, कति धनराशिहरू खर्च भएको, कतिले ज्यान गुमाएको कुराहरू हामी सुन्न पाउँछौँ। अन्त नेपाल लगायत अरू कतिवटा देश हेऱ्यौँ भने फेरि चुनावमय होइन भयो यो 2022, एउटा चुनाव गर्ने दिन, नेता छान्ने, यस्तो खालको कुराहरूमा व्यस्त छ। र हामी चाहिँ विशेष गरी सङ्गतिमय, बाइबलमय, परमेश्वरमय भएका छौँ। आमेन भएका छौँ, भइरहनेछौँ र यो चाहिँ अनन्तसम्म रहिरहनेछ। अरू कुराहरू जेसुकै भए तापनि संसारमा आज छ भोलि छैन, तर यो कुरा जुन कुरा हामीले छानेका छौँ, जुन कुरा हामीले रोजेका छौँ, यो छनौट यो चाहिँ सधैँभरिको निम्ति छ र परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। र 20 यहाँ 30 र 31 पढ्दै गर्दा हामीले अलिकति सुसमाचारलाई हेऱ्यौँ भनेदेखि सुसमाचारका 4 पुस्तकलाई यदि हामी हेर्छौँ भने मती
ले चाहिँ यहुदी संसारलाई विशेष गरी यहुदी संसारलाई मसीह चाहिँ राजाको रूपमा मसीह चाहिँ राजाको रूपमा आउनु भएको हो भनेर प्रस्तुत गरेको हामी पाउन सक्छौँ को थिए त मतीले कसलाई सम्बोधन गर्दै थियो हुनु गर्दै छन् त को अडियन्स हो त भन्दाखेरि चाहिँ यहुदीहरू हो भनेर हामीले पढेका छौँ हामीलाई थाहा छ र थाहा पाउन जरुरी छ त्यसै गरी हामीले मर्कुसलाई हेर्छौँ भने रोमी संसारलाई रोमीहरूलाई विशेष गरी जोड दिएको कुरा अर्थात् मसीहलाई चाहिँ फेरि कष्टित एउटा दासको रूपमा जसरी मतीले यहुदीहरूलाई एउटा राजाको रूपमा मसीहलाई प्रकट गरेका छन् भने मर्कुसले चाहिँ रोमी संसारको लागि मसीहलाई चाहिँ एउटा कष्टित दासको रूपमा एउटा सेवकको रूपमा प्रस्तुत गरेको हामी पाउन सक्छौँ भने लुकाले ग्रिक संसारलाई चाहिँ मसीह चाहिँ पापरहित मानिसको पुत्र हुनुहुन्छ जो आजभन्दा 2000 वर्ष अगाडि आउनु भएको थियो र हामीलाई जहिले पनि यो कुराले आनन्द दिन्छ अनि त्यो कुरा चाहिँ विशेष ग्रिकहरूलाई चाहिँ उनले सम्बोधन गरेर लेख्दैछन् भने युहन्नालाई हामीले हेर्छौँ भने सम्पूर्ण संसारलाई यहाँ विशेष जातिलाई समूहलाई भन्दाखेरि पनि सम्पूर्ण संसारलाई युहन्नाले चाहिँ सम्बोधन गरेर मसीहलाई चाहिँ परमेश्वरको सिद्ध पुत्रको रूपमा प्रस्तुत गर्दछन् देखाउने काम गर्दछन् र आज संसारमा त्यही कारण हामीले युहन्नाको पुस्तकमा यदि हेर्छौँ भने 1 अध्यायको 11 पदमा उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो तर आफ्नाहरूले उहाँलाई ग्रहण गरेनन् तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे 12 पदमा चाहिँ जतिले सारा संसारमा भएका सबैले के रोमी के ग्रिक के अन्य जाति के यहुदी सबैले जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर बताइएको हामी पाउँछौँ र यो पद पढ्दै गर्दाखेरि चाहिँ येशूले प्रेम गर्नुहुने यी चेला युहन्ना जब्दियाका छोरा युहन्नाले बाइबलमा विशेष गरी नयाँ करारमा 27 वटा पुस्तक हामी हेर्छौँ भनेदेखि पहिलो पावलले 13 वटा पुस्तकहरू लेख्दछन् र विशेष गरी हिब्रो पनि होइन पावलकै पुस्तक हो भन्ने खालको हाम्रो छ त जेसुकै होस् सबैभन्दा बढी पावलले लेख्छन् भने त्यस पछाडि युहन्नाले 5 वटा पुस्तकहरू उल्लेख गरेको हामी पाउँछौँ परमेश्वरको प्रेरणाद्वारा र अन्तिमसम्म बुढेसकालसम्म येशूको ढुकढुकी होइन थाहा पाउने येशूको मन येशू प्रभुको भित्रका विचारहरू थाहा पाउने गहिरा कुराहरू थाहा गर्ने चेला चाहिँ युहन्ना थिए जब्दियाका छोरा युहन्ना येशू ख्रीष्टका चेला थिए र यी चेलाले यो कुरो बताउँदैछन् त्यो कुरा हामीले त्यत्तिकै अड्कलको भरमा भनेका छैनौँ येशूले प्रेम गर्नुहुने चेला यहाँ हामीले 13 को युहन्ना 13 को 23 पद हेऱ्यौँ भने 21 को 20 पद हेऱ्यौँ भने यी पदहरूले येशूले प्रेम गर्नुहुने चेला भनेर भनिएको हामी पाउन सक्छौँ र घनिष्ठ थिए येशू ख्रीष्टसँग अत्यन्तै नजिक थिए हामीले हेर्छौँ धेरै सयौँ भिड थिए त्यस पछाडि अरू धेरै चेलाहरू थिए येशूको पछि खान पाइन्छदेखि लिएर आश्चर्य कर्महरू हेर्नको निम्ति मानिसहरू अघि पछि लागेको हामी देख्न सक्छौँ त्यस पछाडि अनि अरू 70 जना हुँदै हुँदै 120 त्यसपछि 70 हुँदै 12 जना त्यसमा पनि 1 जनाले धोका दिन्छ त्यस पछाडि 3 जना अनि 3 जनामा पनि युहन्ना चाहिँ एकदमै येशूको ढुकढुकी थाहा गर्ने अत्यन्तै घनिष्ठ हृदयको कुरा बुझ्ने चेला थिए भनेर हामीले थाहा पाउँछौँ यी चेलाले चाहिँ के भन्दैछन् त भन्दाखेरि चाहिँ यो पदमा विशेष यो पुस्तकमा नै जीवनको विषयमा उनले बढी जोड दिएको हामी पाउन सक्छौँ जीवन वचन यो कुरामा उनले अत्यन्तै जोड दिएको हामी पाउन सक्छौँ र यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि 30 पदमा साँच्चै येशूले आफ्ना चेलाहरूका सामु धेरै चिन्हहरू देखाउनु भयो जो यस पुस्तकमा लेखिएका छैन यो पुस्तकमा धेरै कुराहरू जुन मतीमा छन् मर्कुसमा छन् लुकामा छन् तर यहाँ छैन युहन्नामा अलिक फरक छ यहाँ चाहिँ येशू ख्रीष्टको हृदयका कुराहरू मात्रै प्रकट गरेर भिन्न प्रकारको सुसमाचार युहन्नाले यहाँ व्यक्त गर्दैछन् लेख्दैछन् भनेर हामीले थाहा पाउन जरुरी छ अनि अघि हामीले जुन पद पढ्यौँ नि यहाँ 21 को 25 पद त्यहाँ चाहिँ संसारैभरि अटाउने थिएनन् येशू ख्रीष्टले गर्नुभएका कुराहरू चाहिँ संसारैभरि नै नअटाउने गरी त्यति धेरै कुराहरू उहाँले गर्नुभएको थियो तर सबै लेखिएन भनेपछि 3 वटा पुस्तकमा केही लेखिए त्यसमध्येमा पनि युहन्नामा चाहिँ सबै लेखिएन तर के चाहिँ लेखियो त भन्दा 31 पदमा हामी पाउँछौँ तर येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ जतिसुकै कुरा गरे तापनि यदि जीवनको कुरा भएन भने यदि जीवन पाउने कुरामा मानिसहरूको ध्यान भएन भने विश्वास गरेनन् भने तिनीहरू नरक जानेछन् सबै मानिस नरक जानेछ बाइबलले बताउँछ तर परमेश्वर त्यो चाहनुहुन्न त्यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र युहन्ना 3 को 16 मा होइन उहाँले पठाउनु भयो र जसलाई विश्वास गर्छन् जो जसले विश्वास गर्छन् तिनीहरूले परमेश्वरले होइन दिनुहुने अनन्त जीवनलाई प्राप्त गर्नेछन् यो कुरा हामी पाउन सक्छौँ त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण खण्ड हो होइन हामीले हेऱ्यौँ भनेदेखि यो पुस्तकमा
यो पुस्तकमा 8 पटकसम्म येशू ख्रीष्टले हैन म हुँ भन्नु भएको कुराहरू हामी पाउन सक्छौँ जुन अरूमा छैन जीवनको रोटी म हुँ हैन पुनरुत्थान र जीवन म हुँ बाटो सत्य र जीवन म हुँ संसारको ज्योति म हुँ हजुरहरूलाई थाहा छ यो कुरा हैन यो कुराहरू बताएको हामी पाउन सक्छौँ त्यसपछि यो भिन्न छ भन्ने कुरामा त्यसपछि 14 देखि 17 अध्यायमा हामीले हेर्छौँ भने येशूको जीवनको अन्तिम रातमा येशू ख्रीष्टले चेलाहरूसँग जुन प्रकारले बिताउनु भयो र गहिरा गहिरा कुराहरू बताउनु भएको थियो त्यो कुराहरूलाई यहाँ चाहिँ यूहन्नाले चाहिँ बयान गरेको कुराहरू हामी पाउन सक्छौँ 14 देखि 17 अध्यायमा हेर्छौँ भने अनि थुप्रै ठाउँमा जीवन जीवन जीवनको विषयमा त्यस पछाडि गएर पत्र यूहन्नामा पनि हामी गएर हेऱ्यौँ भने त्यहाँ जीवनको विषयमा जीवनको गवाहीको कुराहरू हामी पाउन सक्छौँ होइन गवाही चाहिँ के हो त भन्दा जीवन अनन्त जीवनको विषयमा त्यसैले अन्तमा हामीले हेर्नुपर्ने कुरा चाहिँ ख्रीष्टको बारेमा सबै कुरा थाहा पाएर पनि हुँदैन एउटा सुसमाचार हामीले गर्दै थियौँ अस्ति पास्टर बुवा हामी एउटा हाम्रो टिमले अघिल्लो हप्तातिर एकजना दाईले भन्नुहुन्थ्यो म केरलामा बस्थेँ मलाई सबै कुरा थाहा छ म चर्च पनि गएको हुँ उहाँ पश्चिमतिरको हुनुहुन्थ्यो त्यस पछाडि म हस्टेलमा पनि काम गरेको हुँ म क्रिस्चियनहरूको एउटा उसमा के भन्छ होटलमा पनि काम गरेको धेरै मलाई थाहा छ म चर्च पनि गएको निको हुन्छ भन्ने पनि मलाई थाहा छ धेरै कुरा थाहा छ उहाँले भन्नुभयो तर यहाँ चर्च कहाँ छ मलाई थाहा थिएन भने तपाईँले बताउनु भयो म आउँछु भन्नुभयो उहाँलाई चर्चको विषयमा थाहा छ येशू ख्रीष्टको विषयमा थाहा छ धेरै कुराहरू थाहा छ तर जीवनको विषयमा थाहा छैन आज धेरै मानिसहरूलाई यही कुरा छ कि मानिसहरूले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने सत्यतालाई बुझेका छैनन् अनि तपाईँ र म यहाँ छौँ कि हामीले बुझेका छौँ र हामी मानिसहरूलाई जीवनको विषयमा बताउँदछौँ ख्रीष्टको बारेमा सबै कुरा जानेर थाहा पाएर मात्र हुँदैन तर उहाँ परमेश्वरको पुत्र मसीह हुनुहुन्छ भनेर विश्वास गर्न सक र तिमीहरूलाई जीवन प्राप्त होस् भनी जोड दिएर लेखिएको कुरा हामी यहाँ पाउन सक्छौँ र यो पदले 31 पदले यही कुरा बताउँदछ कि पुनरुत्थान र जीवन उहाँ नै हुनुहुन्छ अनि यो कुरा चाहिँ यो जीवन प्राप्त गर्नको लागि चाहिँ तपाईँहरू मैले केही गरेन सबै कुरा येशूले गर्नुभयो सिद्धैमा हो यो कुरा उहाँले क्रुसमा सिद्ध्याउनु भयो त्यसै कारणले गर्दा हामी यो सत्यतालाई स्वीकार गरेका मानिसहरू चुप लाएर बस्न सक्दैनौँ हामी बताउँछौँ हामी गवाही दिन्छौँ र जीवनको यो जीवन चाहिँ मानिसहरूले पाउन् प्राप्त गरून् भनेर हामी चाहिँ घोषणा गर्न पछि हट्ने छैनौँ प्रभुले हामीलाई सहायता गर्नुभएको छ बाँकी समय हामी पास्टर गणेशबाट सुन्नेछौँ उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ अध्यायको 18 पदमा हामी जानेछौँ र सम्भव भयो भने हामी मर्कुस 4:24 पनि जानेछौँ के पहिला हामी लुका 8:18 हेर्नेछौँ यसकारण होसियार भव तिमीहरू कसरी सुन्दछौ होइन यो चाहिँ भनौँ न एउटा अर्ती हो होइन अरूलाई निर्माण गर्नको निम्ति येशू ख्रीष्टले दिनुभएको वचन हो कतिपय अवस्थामा हामी एक हिसाबले भनौँ न एउटा परिपक्व तरिकाले बुझ्नको निम्ति एउटा चेतावनी भनेर पनि हामी भन्न सक्छौँ होइन यसकारण होसियार हो तिमीहरू कसरी सुन्दछौ के कसरी सुन्दछौ हामीलाई थाहा छ बाइबलले चाहिँ अरू कुनै कुराहरूभन्दा सबभन्दा धेरै विश्वासीहरूलाई सुन्नको निम्ति भनेको हामी पाउन सक्छौँ होइन अरू धेरै कुराहरू एकजना विद्वानले भन्नुभएको थियो कि पुरानो करारमा 613 आज्ञा छ भने नयाँ करारमा चाहिँ विश्राम दिन पालना गर बाहेक होइन अरू सबै आज्ञाहरू चाहिँ उल्लेख भएको हामी पाउन सक्छौँ कतिपय त दोहोऱ्याएर होइन तेराएर अनि यो चाहिँ सुन्दर रहेको हामी पाउन सक्छौँ अनि तिमीहरू कसरी सुन्दछौ होइन विश्वासीलाई सबभन्दा बढी चाहिँ सुन्नको निम्ति बाइबलले भनेको हामी पाउन सक्छौँ जब हामी सुन्ने कुरामा विचार गर्छौँ भने जुन आत्मिक फल विश्वासीले फलाउँदछ ऊ विश्वासी भएको कारणले गर्दाखेरि नयाँ जन्म पाएको कारणले गर्दाखेरि चाहिँ अनि भनौँ न कसैले 10 गुना 20 गुना 30 गुना 40 गुना 50 गुना 90 गुना अनि त्यसपछि 100 गुना अनि अरू कति भन्न सक्छौँ होइन 1000 गुना 2000 गुना त्यो चाहिँ सुन्ने कुराहरूबाट सुरु हुन्छ ओके परमेश्वरको वचन सुन्ने कुराहरूबाट सुरु हुँदछ विश्वासी कतिखेर परिपक्वतातिर लम्किन सक्छ कतिखेर आत्मिकतातिर चाहिँ लम्किन सक्छ जतिखेर ऊ सुन्नको निम्ति चाहिँ तिखो हुन्छ अनि सुन्नको निम्ति चाहिँ जागरुक हुन्छ त्यो पनि परमेश्वरको वचन सुन्नको निम्ति सुन्छ उसले पालना गर्छ परमेश्वरको शक्तिमा उसले पालना गर्छ अनि येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू कसरी सुन्दछौ अनि यो सुन्नको निम्ति पनि भनौँ न हामी भन्छौँ बाइबल कलेजमा अत्यन्तै ध्यान दिएर सुन्नु अनि जब परमेश्वरको वचन प्रचार हुन्छ भने म मेरो सम्पूर्ण ध्यान
परमेश्वरको वचनतिर लगाउँछु म आफ्नो शरीरलाई प्राणलाई आत्मालाई तयार पार्दछु ताकि म मेरो हृदयमा परमेश्वरको वचनलाई भण्डार गर्न सकूँ भनेर अत्यन्तै ध्यान दिएर सुन्दछु अनि जे कुराहरु म सुन्दछु त्यसलाई म प्रतिक्रिया दिन्छु त्यसलाई म भरम मेरो जीवनमा शासन गर्न दिन्छु मैले परमेश्वरबाट सुनेको छु परमेश्वरको दृष्टिकोण बाइबलको दृष्टिकोण बाइबलको शिक्षा अब म त्यसलाई मेरो जीवनमा शासन गर्न दिन्छु म त्यसलाई राज गर्न दिन्छु त्यही द्वारा मेरो जीवनलाई म डोर्याउँछु कति राम्रो कुरा हैन जब हामी परमेश्वरको वचन द्वारा डोर्याइन्छौं भने चाहिँ नि यो अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौं विशेष गरेर विश्वासीसँग अनि हामी यो वचन द्वारा कुरा गर्दै छौं अनि तिमीहरु कसरी सुन्दछौ अनि एउटा अति परिचित भनेर हामी भन्छौं हैन फ्यामिलियारिटी भनेर हामी अंग्रेजीमा भन्छौं नेपालीमा मलाई लाग्छ अति परिचित अनि मैले परमेश्वरको वचन परमेश्वरको कुराहरुलाई जब कमसल ठान्न खोजे भने परमेश्वरले पवित्र ठान्नु भएको कुराहरुलाई मैले कमजोर ठाने भने जस्तै एलीका दुईटा छोरा अनि अरु विभिन्न उदाहरणहरु हामी देख्छौं जे परमेश्वरले गम्भीरतापूर्वक लिनु भएको छ जे परमेश्वरले पवित्र भनेर ठान्नु भएको छ त्यो कुरालाई चाहिँ म कमसल ठान्छु भने र त्यसमा म अति परिचित भएर त्यसलाई व्यवस्था गर्न थाल्छु अनि कतिपय अवस्थामा त्यसलाई म भनौँ गलत प्रयोग गर्न थाल्छु भने त्यसलाई चाहिँ हामी भनौँ अति परिचित अनि कतिपय अवस्थामा विश्वासी पनि यो सुन्ने कुरामा अति परिचित हुनसक्छ फ्यामिलियारिटी हुनसक्छ जस्तो कि भन्न सकिन्छ कि यो वचन मैले पहिल्यै सुनेको छु यो अगाडि प्रचार गर्ने व्यक्ति भन्दा पनि म अलिकति जान्ने नै छु होइन म अलिकति बढी अनुभवी नै छु मैले अलिकति बढी बाइबल कलेज नै गरेको छु अनि यो वचन त मैले 10 चोटि होला पुलपिटमा सुनिसकेँ अस्ति पनि अनि सुनेको यही वचन हो अनि त्यसपछि भनौँ न मलाई फेरि यो आवश्यक छैन म मिसनरी होइन म पास्टर होइन म अगुवा होइन म बाइबल कलेजको स्टुडेन्ट होइन तर यो वचन अलिकति गहिरो छ त्यही भएर यो मलाई आवश्यक छैन कतिपय अवस्थामा चाहिँ विश्वासीहरू पनि तिमीहरू कसरी सुन्दछौ यीशु ख्रीष्टले भन्नुहुन्छ अनि हामी सुन्ने कुरामा चाहिँ अति परिचित हुन सक्दैनौँ त्यही भएर बारम्बार यीशु ख्रीष्टले एउटै कुरा दोहोऱ्याइरहनु भएको हामी पाउन सक्छौँ साँचो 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 होइन जसको कान छ उसले सुनोस् होइन यीशु ख्रीष्टले म तिमीहरूको लुका यहोन्नामा यीशु ख्रीष्टले बोल्नुभएका गर्नुभएका धेरै कुराहरू चाहिँ दोहोऱ्याइएको छ कारण किन यो चाहिँ महत्त्वपूर्ण छ अनि यसद्वारा परमेश्वरले केही कुरा हामीलाई भन्न चाहनुहुन्छ हाम्रो ध्यानलाई खिच्दै हुनुहुन्छ अनि हामी कसरी सुन्छौँ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ होइन जब म एउटा विश्वासी भएको हुनाले जब म परमेश्वरको वचनको अगाडि नजिकिन्छु भने र म त्यसलाई सुन्नको निम्ति तयार हुन्छु अनि म भनौँ न अति परिचित हुँदिनँ अनि म त्यसलाई ध्यान दिएर सुन्छु अनि एकचोटि डिएल मुडी चाहिँ प्रचार गर्दै थिए उनी सुरुवाती अवस्थामा अनि हामीलाई थाहा छ डिएल मुडीको व्याकरणहरू चाहिँ त्यति राम्रो हुने थिएन अनि उनी अगाडि प्रचार गर्दाखेरि उनको व्याकरणहरू उनको भनौँ न गहकिला शब्दहरू होइन अहिलेका भाषण गर्नेहरूले गहकिला शब्दहरू प्रयोग गर्छन् कहिलेकाहीँ त बुझ्नै गाह्रो हुन्छ होइन अनि भनौँ न डिएल मुडीको चाहिँ अत्यन्तै साधारण र व्याकरणहरू पनि नमिलेको अनि जब डिएल मुडी प्रचार गर्न जान्थ्यो भने अनि यसरी त्यहाँ छेउ मानिसहरू हुन्थे जसले सुनेर मुक्ति पाइरहेका हुन्थे होइन त्यहाँ छेउ हजारौँ मानिसले लाखौँ मानिसले बिना टेलिभिजन बिना रेडियो नै डिएल मुडीको होइन प्रचारलाई सुनेर चाहिँ मुक्तिमा आएको हामी देख्छौँ अनि त्यही समयमा फेरि जब डिएल मुडी प्रचार गर्न बस्थ्यो भने त्यहाँ छेउ बुद्धिमान मानिसहरू हुन्थे होइन एकदम साहित्यकारहरू भाषा जानेका मानिसहरू होइन यस्तो लाग्छ उनीहरूलाई सबै कुरा थाहा छ अनि त्यसपछि डिएल मुडीले कहाँ कहाँ छेउ चाहिँ गल्ती गर्छन् होइन उनीहरूले टिपेर राख्दै थियो अनि पछि आएर उनीहरूले डिएल मुडीलाई भन्दै थिए हेर तिम्रो भाषा तिमी प्रचार त गर्छौ होइन तर तिम्रो हेर त यहाँ व्याकरण नै मिलेको छैन तिम्रो शब्दहरू नै मिलेको छैन अनि त्यसपछि खै यस्तो तिमीले पनि के प्रचार गरेको अनि त्यसपछि डिएल मुडीले भन्थ्यो कि हो र मलाई थाहा छ मलाई व्याकरण थाहा छैन मेरो भाषा शैली राम्रो छैन र पनि हेर त तिमीलाई राम्रो भाषा थाहा पाएर पनि त्यो तिमी त्यो कुर्सीमा बसेर सुनिरहेका छौ तर परमेश्वरले म जस्तो मूर्खलाई पनि अगाडि यहाँ छेउ राखेर प्रचार गर्न लाउनु भएको छ अनि त्यो प्रचारलाई सुनेर मानिसहरूले मुक्ति पाइरहेका छन् त्यो प्रचारलाई सुनेर चाहिँ मानिसहरूले मुक्ति पाइरहेको छ अनि हामीलाई थाहा छ बिल्ली ग्राहमले पनि आफ्नो सुरुवाती अवस्थामा चाहिँ रुखलाई प्रचार गर्थ्यो भने होइन रुखलाई उसले रुखलाई प्रचार गरेर चाहिँ उनी भनौँ न प्रचारको अभ्यास गरेको हामी पाउन सक्छौँ त्यही भएर हामी कसरी सुन्दछौँ होइन परमेश्वरको वचनलाई हामी होइन न हामी त्यसलाई भनौँ न कतिपय अवस्थामा सुन्नेहरूले चाहिँ मूल्याङ्कन गरिरहेका हुन्छन् होइन यो प्रचारकले राम्रो प्रचार गरे कि गरेन अनि यो प्रचारले राम्रोसँग मिलाएर भने कि भनेन कतै मिस्टेक पो गर्छ कि कतै गल्ती पो गर्छ कि अनि त्यहाँ चाहिँ एउटा कुरालाई लिएर होइन उनीहरूले चाहिँ भनौँ न त्यो जुन त्यो परमेश्वरले आफ्नो पुरै मन त्यो सन्देशद्वारा दिन खोज्नु भएको थियो त्यो कुरालाई चाहिँ अति परिचितको आत्माको कारणले गर्दाखेरि मानिसहरूले गुमाएको हामी पाउन सक्छौँ अनि त्यो सुनेको कुराले फल फलाउँदैन अनि उनीहरूले सुन्न त सुने तर जुन तरिकाले सुन्नुपर्ने थियो त्यो तरिकाले नसुनेको कारणले अनि जे फल परमेश्वरको वचन त बिउ
जब यो मलिलो हृदयमा अनि मानिसको हृदयमा छरिन्छ भने यसले फल त फलाउँछ नि त अनि एक न एक दिन त यो आउँछ यदि त्यो साच्चै नै मलिलो भूमि छ भने त आउँछ तर त्यो अति परिचितको आत्माले गर्दाखेरि चाहिँ त्यो वचनले जुन फल फलाउन सक्ने थियो त्यो चाहिँ फल्दैन त्यो कतिपय अवस्थामा निसासिन्छ अनि कतिपय अवस्थामा त्यो चराले आएर लिएर जान्छ अनि कतिपय अवस्थामा चाहिँ भनौँ त्यो निसासिन्छ त्यही भएर यसु ख्रीष्टले भन्नुहुन्छ तिमीहरू कसरी सुन्दछौ अनि त्यसपछि अर्को लाइन हेरिहालौँ न होइन मर्कुस 4:24 त्यो अझ धेरै बताउन सक्छौँ हामी होइन यो राम्रो छ तर हामी मनन गर्न सक्छौँ बारम्बार हामी प्रचार गर्छौँ यसपट्टि मर्कुस 4:24 अनि उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरू के सुन्दछौ होसियार हो अघि चाहिँ कसरी सुन्दछौ होइन म अति परिचित छैन तर म परमेश्वरको वचन सुन्नको निम्ति म तयार छु दोहोऱ्याइकन अनि डक्टर स्टिफनले भन्नुभएको जस्तै 37 हामीलाई एउटै वचन 37 प्रचार गरिन जरुरी छ तब मात्र हामी त्यो वचनले भन्न खोजेको वास्तविक कुरालाई बुझ्छौँ 37 एउटै वचनलाई दोहोऱ्याएर विश्वासीहरूले सुन्न जरुरी छ अनि के सुन्दछौ यो चाहिँ अत्यन्तै चाबी कुरा हो हामी के सुन्दछौँ अनि अहिले युट्युबमा नाना थरीका प्रचारहरू आउँदछौँ कि हामी त्यसलाई सुन्न सक्छौँ फेसबुकमा नाना थरीका प्रचारहरू आउँछन् यस्तो लाग्छ त्यहाँ चाहिँ बाइबल नै छैन मानिसको भावना मात्र छ मानिसको सोच मात्र छ अनि मानिसले आफूले कल्पनामा प्राप्त गरेको कुराहरूलाई परमेश्वरको वचन भनेर भिडियो बनाएर हालिरहेका छन् अनि विश्वासीहरू पनि मूर्ख भएर उत्तेजित भएर आफ्नो भावनालाई नियन्त्रण गर्न नसकेर अनि के सुन्दैछन् उनीहरूलाई थाहा छैन के सुन्दैछन् उनीहरूलाई थाहा यो हामीले जे सुन्दछौँ त्यसले हाम्रो प्राणलाई असर पार्दछ त्यसले हाम्रो प्राणलाई असर पार्दछ जस्तो कि यदि विश्वासीले धेरै संसारिक गीतहरू सुन्न थाल्यो भने या चाहिँ उसको मुखबाट बिस्तारै निस्किन थाल्छ निस्केको पनि थाहा हुँदैन ऊ यति त्यो सुनिरहेको हुन्छ कि उसले गुनगुनाएको निस्केको पनि थाहा हुँदैन अनि त्यही अनुसार नै उसको सोच पनि परिवर्तन भइरहेको हुन्छ जस्तो संसारिक गीतमा हामी के पाउँछौँ माया प्रीतिको कुरा पाउँछौँ होइन पैसाको कुरा पाउँछौँ होइन अनि त्यसपछि एउटा गीत त कस्तो थियो भन्दाखेरि जेठीलाई यसले रोजेको रे कान्छेलाई यसले रोजेको रे अनि त्यस्तो कुरा विश्वासीले सुनेर आफ्नो प्राणमा हाल्न थाल्यो भने उसले पनि जेठी र कान्छेको विषयमा सुन्न थाल्छ उसको प्राणमा त्यसले असर पार्दछ मैले वास्तवमा भन्दैछु यो होइन गम्भीरतापूर्वक भन्दैछु म यो कुरा अनि हामी के कुरा सुन्छौँ त्यसले चाहिँ हाम्रो प्राणलाई असर पार्छ मेरो श्रीमती छ मेरो श्रीमान छ मेरो परिवार छ अनि जब संसारको गीत सोध्छु भने अनि हो म पनि त्यस्तै हुन चाहन्छु होइन म पनि पैसा चाहन्छु अनि आफ्नो हाम्रो प्राणहरू पनि त्यसरी चाहिँ बगेको हामी पाउन सक्छौँ के कुराले हामी सुन्छौँ त्यो एउटा युट्युबमा भएको जुन पायो त्यही प्रचारकलाई हामीले सुन्नु हुँदैन आवश्यक पनि छैन अनि मलाई योपालि कन्फरेन्समा पास्टर फ्रेडले भन्नुभएको कुराहरू मलाई याद छ त्यहाँ चाहिँ धेरै खराब प्रचारकहरू पनि छन् र सँगसँगै त्यहाँ चाहिँ धेरै राम्रा प्रचारकहरू पनि छन् त्यही राम्रा प्रचारकहरूलाई सुन्नको निम्ति पनि मसँग समय छैन किन छैन कारण म पास्टर स्यालोलाई सुन्दैछु डक्टर स्टिफनको वचन अनि हाम्रो सन्दर्भमा हामी हाम्रो स्थानीय मण्डलीबाट पास्टर शिक्षकहरूबाट सुनिरहेका छौँ पास्टर राजन लगायत अरू पास्टरहरूलाई हामीले सुनिरहेका छौँ अनि हामीसँग उनीहरू राम्रै प्रचारक भए तापनि हामीसँग सुन्ने फुर्सद छैन कारण किन हामीसँग मिठो कुरा परमेश्वरले यहीँ राखिदिनु भएको छ अनि हामी के सुन्छौँ यदि हामीले जे पाए त्यही कुरालाई सुन्न थाल्यौँ भने त्यसले हाम्रो प्राणलाई असर पार्दछ र बिस्तारै त्यो प्राणलाई असर पारेपछि त्यो जीवनशैलीमा परिणत हुन्छ अनि जब जीवनशैलीमा त्यो परिणत हुन्छ भने अनि त्यो चाहिँ डरलाग्दो कुरा हो तर कस्तो होला जब हामी परमेश्वरको वचनलाई सुन्छौँ अनि परमेश्वरको वचन हाम्रो प्राणमा भरिन्छ र परमेश्वरको वचन हाम्रो जीवनशैली हुन्छ अनि परमेश्वरको वचनले जुन फल फलाउनु पर्ने त्यो फल फलाउँदछ त्यो सुसमाचारको फल फलाउँदछ त्यसले अरूलाई उत्साह दिने फल फलाउँदछ त्यसले अरूलाई निर्माण गर्ने फल फलाउँदछ अनुग्रहको वचन निकाल्ने फल फलाउँदछ प्रेम फलाउँदछ त्यसले नम्रता फलाउँदछ त्यसले विश्वासयोग्यता फलाउँदछ यसरी चाहिँ सुनाइद्वारा चाहिँ हामी भनौँ आत्मिक जीवनलाई हाम्रो विश्वासीको जुन परिपक्वतातिर लम्किरहेको जीवनलाई अत्यन्तै तेज रूपमा होइन अत्यन्तै भनौँ न स्पिडमा अत्यन्तै तीव्र गतिमा हामी त्यसलाई अगाडि लान सक्छौँ हामी पशुबुवालाई स्वागत गर्न सक्छौँ साँच्चै नै महत्त्वपूर्ण कुरा हामीले सुनेका छौँ होइन के कसरी सुन्छौँ र के सुन्छौँ यो चाहिँ महत्त्वपूर्ण कुरा हो सुन्ने पनि धेरै तरिकाहरू छन् होइन कसरी सुन्छौ तिमीहरू अनि के सुन्छौ तिमीहरू होइन यो चाहिँ महत्त्वपूर्ण कुरा हो हामी चर्चमा मैले जहिले पनि एउटा कुरा भन्छु चर्चमा जब आउँछौँ अनि हामीले यहाँबाट त्यहाँ जाने बित्तिकै यो कुरा बिर्सिदियौँ भने त्यसले हाम्रो जीवनमा काम गर्न सक्दैन
त्यसले हाम्रो जीवनमा सत्यतालाई विचार गर्न सक्दैन जब हामी सुन्छौँ र त्यसले भन्नु न मलाई एउटा अर्को एउटा कुरा औषधिकै कुरा गरौँ होइन औषधि डक्टरले लेखिदिन्छ यसले हाम्रो रोग निको पार्छ अनि हामी औषधि ल्याउँछौँ घरमा राख्छौँ त्यसले निको हुँदैन होइन त्यसलाई खानु पऱ्यो मतलब त्यसलाई अप्लाई गर्ने कुराहरू हामी कसरी सुन्छौँ के सुन्छौँ परमेश्वरको वचन अनि ख्रिस्ट मसाया हुनुहुन्छ अरे भाइले प्रचार गर्नुभएको कुरा याद गर्नुहोस् कि उहाँले मुक्तिदाता हुनुहुन्छ अरू कुरा जान्नुपर्ने कुराहरू केही पनि छैन अनि पास्टर गणेशले भन्नु भने होइन बिली ग्राम डिएल मुडी उहाँहरूको प्रचारमा चाहिँ उहाँहरूले उहाँहरूको राम्रो उहाँहरूको प्रखर उहाँहरूको हामी बिली ग्रामको प्रचारलाई सुन्दैनौँ हामी बिली ग्रामद्वारा परमेश्वरको वचनलाई सुन्छौँ त्यस कारणले बिली ग्रामले आफूलाई प्रचार गर्दाखेरि जहिले पनि परमेश्वरले भन्नुभयो बाइबलले भन्छ परमेश्वरले भन्नुहुन्छ हामी परमेश्वरको कुरा सुन्छौँ त्यस कारणले हाम्रो जीवनमा पनि कहिलेकाहीँ हामी त्यो मान्छे हावी हुन थाल्यो भने भन्नु खोजेको कुरा म तपाईँसँग मेरै कुरा भन्नुहोस् होइन मेरो कुरा सुन्नुहुन्न तपाईँ हामी चर्चमा आउँछौँ पास्टर गणेशको कुरा सुन्दैनौँ हामी बाइबलको कुरा सुन्छौँ पास्टर हरिको कुरा सुन्दैनौँ हामी बाइबलको कुरा सुन्छौँ मेरो भनाइको अर्थ चाहिँ जब हामी बाइबललाई सुन्छौँ जसलाई बाइबललाई स्वीकार गर्छौँ यो चाहिँ परमेश्वरको वचन हो यो प्रचारिएको छ त्यस कारणले हरेक प्रचारकले कतिपय ठाउँमा होइन अहिले यो के भन्छ युट्युबरहरूदेखि लिएर हेर्नु भने उनीहरूले साँच्चै भन्यो भने केही कुरा संसारिक कुराहरूतिर लिएर गरिरहेको छ संसारिक कुरा बाइबलको कुरा उल्लेख पनि गरेको छ ए हाम्रो जीवनको स्रोत त बाइबल हो नि अघि भन्नु भने किन लेखिएको छ यी कुरा भन्दा पास्टर हरिले बताउनु भएको थियो परम यीशुको ख्रिस्ट नै मुक्तिदाता मतलब ख्रिस्ट सारा संसारको पाप उठाइ लाउने परमेश्वरको थुमा हुनुहुन्छ भनेर तिमीहरूले स्वीकार गर्न सकौ भनेर लेखिएको छ मतलब परमेश्वरको त्यो सामर्थ्य मेरो मान्छे पापी छ पापको ज्याला मृत्यु हो र ख्रिस्टले ती मानिसहरूलाई पापबाट छुटकारा दिन सक्नुहुन्छ हरेक मानिसलाई हरेक पापी मानिसलाई उहाँले पापबाट छुटकारा दिनुहुन्छ हो त्यो सत्यतालाई मानिसले मण्डलीमा आएर सुन्न सक्यो यो त्यही घरिघरि यही नै प्रचार बाइबलको एउटै किसिमको कुरा छ कि त्यही कुरा हो मानिस पापी छ परमेश्वर धर्मी हुनुहुन्छ र परमेश्वरले मानिसलाई आफूसँग राख्न चाहनुहुन्छ अर्को दोस्रो कुरा छैन दोस्रो कुरा प्रचार गर्ने कुरा घरिघरि तपाईँले यही कुरा सुन्नुहुन्छ र बाइबल 66 पुस्तकले यही कुरा बताउँछ 66 पुस्तकको बताउने कुरा यही छ कि परमेश्वरमा मात्रै मुक्ति छ यीशु ख्रिस्टमा मात्रै महत्त्वपूर्ण वचन हामीले सुनेका छौँ साँच्चै नै ग्रेट त्यसले चाहिँ हाम्रो हृदयलाई पोषण पौष्टिक तत्त्व पुग्या आज हामी एउटै कुरालाई ध्यान दिनेछौँ कि म एउटै कुरा तपाईँलाई भन्दैछु गलाती 2:20 हामी फेरि एकचोटि हेर्नेछौँ प्रख्यात पद हो तर यसबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ हामी यसमा अघि प्रचार गरे बच्चा जानकार होला हामी धेरै जानकार होला तर पनि परमेश्वरले यसबाट सत्यता प्रकट गर्न चाहँदै हुनुहुन्छ गलातीको चर्चका विश्वासीहरूलाई वाओ यो कुरालाई विचार गरौँ होइन हामीले धेरै कुराहरू हेरिरहेका छौँ 2:20 म ख्रिस्टसित क्रुसमा टाँगिएको छु तरै पनि म जिउँछु त्यसो भए तापनि म त होइन तर ख्रिस्ट म भित्र जिउनुहुन्छ अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु जसले मलाई प्रेम गर्नुभएर आफैलाई मेरो निम्ति दिइहाल्नु भयो यहाँ चाहिँ म र ख्रिस्टको कुरा छ होइन जब म म ख्रिस्टसँगै जहिले पनि हाम्रा मलाई जब हामी क्रुसमा लान्छौँ मतलब यीशु ख्रिस्टसँगै हामी मरिन्छौँ गाडिन्छौँ र बौरी उठ्छौँ यो तिनवटा कुरा चाहिँ जुन दिन हामी यीशुलाई व्यक्तिगत मुक्तिदाता मसायाको रूपमा ग्रहण गर्छौँ स्वीकार गर्छौँ हामी के हुन्छौँ हामी नयाँ सृष्टि हुन्छौँ मतलब परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छौँ अब म जिउँदिनँ हेर्नुहोस् है अब म जिउँदिनँ यो चाहिँ सबैभन्दा ठुलो कहिलेकाहीँ हामी आफै जिउनुपर्छ मेरो विचार मेरो सोच मेरो दृष्टिकोण मेरो कुराहरू होइन मेरो विचार पनि होइन हामी सबै विचारहरू त्यस कारणले हामी के सुन्छौँ कसरी सुन्छौँ यो दुईवटा कुरा महत्त्वपूर्ण कुरा यीशु ख्रिस्टले आफ्ना चेलाहरूलाई गर्नुभएको है कसरी सुन्छौँ ध्यान देऊ
के सुन्छौ ध्यान देऊ त्यो कुरा हेर विचार गर कारण तिमी अब तिम्रो कारणले यहाँ छैनौ तिमी तिम्रो कारणले यहाँ छैनौ तिमी ख्रीष्टको कारणले यहाँ छौ अब तिम्रो पाप पापको ज्याला तिरिएको छ तिमी छुटकारा पाएका छौ अब तिमी जिउने कोसिस नगर कहिलेकाहीँ हामी हाम्रो पुराना सोचहरूलाई पुराना विचारहरूलाई ल्याएर मैले येशू ख्रीष्टमा पाएको अनन्त जीवन मैले येशू ख्रीष्टद्वारा पाएको त्यो अनुग्रहद्वारा पाएको नयाँ जीवन र म स्वर्गको नागरिक भएको परमेश्वरको परिवारको सदस्य भएको कुरालाई कहिलेकाहीँ म बिर्सिन्छु र म त्यही पुराना कुराहरूलाई ल्याउँछु म पुराना कुराहरूलाई ल्याउँछु मेरै कुराहरूलाई म प्रस्तुत गर्छु अनि यही कुरा चाहिँ हामीले विचार गर्छौँ त्यसकारणले पावलले यही गलातीका विश्वासीहरू विचार गर ख्रीष्टसँग क्रुसमा टाँगिएको छु अब ख्रीष्ट म भित्र जिउनुहुन्छ यो महत्त्वपूर्ण कुरा त्यसकारणले हरेक नयाँ जन्म पाएको विश्वासीहरूको स्रोत चाहिँ बाइबल स्रोत चाहिँ परमेश्वर स्रोत चाहिँ पवित्र आत्मा स्रोत चाहिँ अनुग्रह स्रोत चाहिँ सिद्धिएको कार्य स्रोत चाहिँ परमेश्वरको सामर्थ्य स्रोत चाहिँ परमेश्वरले गर्नुभएको प्रेम हो यी कुरालाई हामीले स्रोत बनाउनु पर्ने कुरा त्यसै कारण त बाइबल हाम्रो बिचमा छ त्यसै कारण त परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ त्यसै कारण त विश्वासीले बाइबल पढ्नु आवश्यक छ अर्को कुरा हाल्यौँ भने होइन सांसारिक गीत हाल्यौँ भने साँच्चै नै पास्टर गणेशले प्रचार गर्दाखेरि मैले तपाईँलाई धेरैचोटि उखान पनि भनेको छ कि साँच्चै वास्तविकता एकचोटि म एकजना मानिससँग चाहिँ 72 घन्टासँगै गाडीमा थियौँ हामी दुईजना मात्रै थियौँ हामी यात्रामा थियौँ अनि उहाँको भनाइ चाहिँ उहाँले जसलाई पनि कस्तो भन्नुहुन्थ्यो भने यो बेलायती भने कसैलाई देखेर यो बेलायती हो यो बेलायती यो बाटोमा डिस्टर्ब गर्न आएछ यो बेलायती बाटोमा डिस्टर्ब गर्न आएछ भनेर भने जहिले पनि त्यो भनेर नि अनि उहाँको मुखबाट अनि मैले सुन्दा सुन्दै मेरो अन्तिम यात्रामा अन्तिम क्षणमा चाहिँ मैले पनि भन्छु ऊ यहाँ अर्को बेलायती रहेछ मैले पनि भन्न सुनेँ किनभने मैले हालेँ त्यो सुनिरहेँ अरू कुरै सुनिनँ त्यही कुरा सुनिरहेँ होइन हामी त्यही किसिमको कुराहरू छ अनि एकजना पास्टरले एकचोटि भन्नुभएको कुरा एकजना परमेश्वरको जन यो धेरै अगाडिको कुरा उहाँले एउटा मानिसलाई सुसमाचार प्रचार गर्नुभयो उहाँले चाहिँ बाइबल कलेज जाने विचार गर्नु त्यो चाहिँ पञ्चायती कालको कुरा अहिलेको कुरा होइन पुरानो बस पार्क भने बस पनि पुरानो बस घरमा फाटाफुटो मात्रै चल्ने त्यो बस पार्क चाहिँ बाहिर जाने बस थोरै मात्रै पाइन्थ्यो अनि उहाँले चाहिँ त्यो मानिसलाई इन्डिया बाइबल कलेज पढाउन वीरगन्ज जान पनि नाइट बस चल्थ्यो त्यतिखेर अर्को डे बसहरू पाइदिन्थ्यो नाइट बस घुमेर जानुपर्ने होइन अनि त्यो बेलामा चाहिँ अनि उहाँले चाहिँ वीरगन्जबाट इन्डिया पठाउने क्रममा चाहिँ उहाँलाई विदाय गर्न आउनुभयो होइन अनि विदाय गर्न आइसकेपछि अनि बसमा चाहिँ त्यो बाइबल कलेज जाने मान्छे चाहिँ अगाडि नै तयार भएर बसेको नि किनभने अब बाइबल कलेज जानलाई म परमेश्वरको अनि त्यसपछि उहाँ बसको सिटमा बसिरहे बेला चाहिँ उहाँ हतार हतार बस त्यतिखेर बसै पाउन सकिन्थ्यो होइन त्यो बस पाउनुभयो हतार सतार आउनुभयो ओहो भाइ हालेलुया परमेश्वरलाई धन्यवाद भन्नुभयो मलाई ठिकसँग झन्डै बस छुटेको भनेर उहाँले भन्नुभयो अनि उहाँ त्यो स्टेन्डलाई चाहिँ लाल लाग्यो कि अब हालेलुया किन भन्नु पऱ्यो सबलाई थाहा छ म बाइबल कलेज जान लाएँ होइन यस्तो खालको कुराहरू याद गर्नुहोस् त हामीसँग यी कुराहरू निस्किन्छ हामीले त्यही हाल्छौँ भने हामीसँग हालेलुया परमेश्वरको महिमा भएको होस् परमेश्वरको राज्य विस्तार भएको होस् यी कुराहरू हामी गर्न सक्छौँ त्यसकारणले हामी हाम्रा पुराना सोचहरू पुराना विचारहरू हाम्रा सबै कुराहरू हिजो क्रुसमा टाँगियो पहिलो कुरो टाँगियो हामी खतम भयौँ अब म जिउँदिनँ अब मेरो विचार छैन अब मेरो बुद्धिमत्ता त पूर्ण भनौँ मैले पाएको यो सांसारिक डिग्रीहरू संसारका कुराहरू म ल्याएर यो क्रिस्चियनिटीमा प्रयोग गर्दिनँ म ख्रीष्टलाई प्रस्तुत गर्छु अनुग्रहलाई प्रचार गर्छु म बाइबललाई प्रचार गर्छु म परमेश्वरको कुरा मेरो लागि सर्वोपरि हो अनि यो कुरालाई नै हामी विशेष ध्यान दिन्छौँ पहिलो कुरो यहाँ चाहिँ तपाईँले ख्रीष्टको अनुग्रह र शक्ति दिएको छ ख्रीष्टको अनुग्रह र शक्ति हामीसँग छ होइन दोस्रो क्रान्ति 12:9 जहिले पनि हामी जान्छौँ परमेश्वरले के भन्नुभयो पावललाई मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ अब तिमीले तिम्रो जीवनमा तिम्रो बुद्धिमत्तापूर्ण कुरा होइन अब तिम्रो विचारलाई पनि होइन तिम्रो भनौँ तिम्रो सबै कुरालाई होइन तिमीले ख्रीष्टलाई ख्रीष्टको अनुग्रहलाई विचार गर
त्यसकारणले एउटा विश्वासीको लागि अनुग्रह प्राप्त छ. यही कारणले मैले शिविर पाएँ, यही कारणले म आज यो ठाउँमा छु, यही कारण येशू ख्रिस्ट मेरो लागि पापको ज्याला तिरेर मर्नुभएको कारणले छु. अब म अर्को कुरा जान्दिनँ, मलाई अर्को कुरा थाहा छैन, अर्को सोच पनि थाहा छैन, यसलाई म अर्को तरिकाले भन्न सक्दिनँ. अब म ख्रिस्ट ममा जिउनुहुन्छ. वा ख्रिस्टको अनुग्रह मसँग छ, ख्रिस्टको सामर्थ्य मसँग छ, ख्रिस्टले सबै कुरामा विजय हासिल गरेर मलाई त्यो मुक्ति, त्यो अनन्त जीवन, त्यो परमेश्वरको प्रेम मलाई प्रकट गर्नुभएको छ. त्यसकारणले अब हामी अरू कुरातिर सोच्नु आवश्यक छैन, अरू कुरातिर विचार गर्नु आवश्यकता छैन, अरू कुरातिर ध्यान दिनु आवश्यक छैन. अब हामीले अरू कुरातिर किनभने अब चाहिँ त्यही भएर चाहिँ दोस्रो कोरिन्थी बाह्रको के अरे दोस्रो कोरिन्थी बाह्रको नौ र दसले यही कुरा भन्छ कि मेरो दुर्बलतामा नै याद गर्नुहोस् त येशू ख्रिस्टको हुनुहुन्थ्यो. उहाँले क्रुसमा उहाँलाई क्रुसमा सिपाहीहरूले ती रोमी शासकहरूले ए शक्ति छ भने क्रुसबाट ओर्लेर चाहिँ यी सबलाई खत्तम गर्दैन घिजाउने कुरा येशू ख्रिस्टले गर्न सक्नुहुन्न थिएन. उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ सृष्टिका मालिक हुनुहुन्थ्यो. उहाँले आफ्नो जीवनकालमा मान्छेलाई मृत्युबाट बौरी उठाउनु भएको थियो. उहाँले आफ्नो जीवनकालमा दुई माछा र पाँच रोटीबाट 5,000 मान्छेलाई खुवाउनु भएको थियो. उहाँले पानीमाथि हिँड्नु भएको थियो. उहाँले दुष्ट आत्मामाथि अधिकार जमाउनु भएको थियो. उहाँले गर्न सक्नुहुन्थेन, उहाँले चाहनुभएको भए, उहाँले चाहनुभएको भए उहाँले सेना बोलाएर, स्वर्गीय सेना बोलाएर ती रोमी शासकहरूलाई खत्तम गर्न सक्नुहुन्थ्यो. तर उहाँ त्यसको लागि आउनुभएको थिएन. उहाँ मसाया हुनुहुन्थ्यो, उहाँ ख्रिस्ट हुनुहुन्थ्यो. सारा संसारको पापको ज्याला तिर्नको लागि उहाँले रगत बगाउनु आवश्यक थियो. अनि उहाँले के गर्नुभयो? त्यही गर्नु. उहाँले कुनै पनि कुरा गर्नु भएन. अनि त्यही कुराले चाहिँ ख्रिस्टले हाम्रो लागि गर्नुभएको कुरा. अब ख्रिस्ट ममा जिउनुहुन्छ, म पनि मेरो सोच, मेरो विचार क्रुसमा मर्यो. अब म जिउँदिनँ, अब म यसमा हिँड्दिनँ, अब ख्रिस्ट ममा जिउनुहुन्छ. अब शराब्नेलाई आशिष देऊ भन्नुभएको छ ख्रिस्टले. उहाँले त आजसम्म येशू ख्रिस्टले शराब्नु भएको कहीँ पाउँछौँ हामी बाइबलमा? होइन, बाइबलमा गलत कुरा नि लेखेको छ नि, होइन? जस्तै कस्तो कुरा भने तपाईँलाई म भन्छु, कोरन्थीको पुस्तकमा चाहिँ होइन तिमी आफ्नी सौतिनी आमासँग तिम्रो चाहिँ सम्बन्ध छ अरे भन्ने कुरा पनि. यस्ता कुराहरू बाइबलबाट, किनभने बाइबल परमेश्वरको वचन हो. जुन सत्यता छ, जे कुरा परमेश्वरको वचन हो, त्यो कुरा लेखिएको थियो. त्यस कारणले गर्दा यी कुराहरू लुकाउने कुराको होइन. परमेश्वरले के येशू ख्रिस्टले के भन्नु? येशू ख्रिस्टले भन्नुभयो, तिमी मर, गाडियो र तेस्रो दिनमा बौरी उठ. तिमी बौरी उठेका छौ, त्यो कुरालाई विचार गर. त्यसकारणले परमेश्वरको अनुग्रहलाई जहिले पनि क्रिस्चियन जीवनको सत्यतामा प्रचार गर्नको लागि हाम्रो लागि अनुग्रह महत्त्वपूर्ण कुरा हो. उहाँले सिद्धाउनु भएको कार्य महत्त्वपूर्ण कुरा हो. उहाँको कारणले म यहाँ छु, त्यसकारणले म अब जिउँदिनँ. अब ख्रिस्ट मभित्र जिउनुहुन्छ, म जिउँदिनँ. अब मेरो विचार जिउँदै, मेरो विचार पनि मर्यो. साँच्चै भनौँ भने होइन, अघि पास्टर गणेशले भन्नुभएको थियो नि, डिएल मुर्डे, डक्टर स्टिफनकै कुरा गर्नुहुन्छ भने उहाँहरू साधारण मान्छेहरू हुन्, तर उनीहरूले परमेश्वरको वचनलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरले ख्रिस्ट क्रुसमा सिद्ध्याउनु भएको कार्यलाई उहाँहरूले स्वीकार गर्नुहुन्थ्यो. र त्यसपछि उहाँले चाहिँ यी परमेश्वरको वचन प्रचार गर्ने कुरा डिएल मुर्डेले त होइन, सा त्यतिखेर न रेडियो थियो, न टेलिभिजन थियो, लाखौँ मान्छेलाई सत्यता प्रचार गर्नुहुन्थ्यो. आज तपाईँको र मेरो बिचमा टेलिभिजन रेडियो होइन, यी मानिसका विचार होइन, ख्रिस्ट हुनुहुन्छ. त्यस कारणले ख्रिस्टको अनुग्रह, ख्रिस्टले मेरो लागि गर्नुभएको कुराहरू, उहाँको अनुग्रहको सामर्थ्यलाई हामीले बुझ्न सकौँ. यो कुरा होइन, म होइन, अनुग्रहद्वारा ख्रिस्ट हाम्रो जीवनबाट प्रदर्शित हुनुपर्छ. अब ख्रिस्ट म त मरे, मेरो सम्पूर्ण आइडेन्टिटी, मेरो पुरानो सम्पूर्ण परिचय, मेरो पुराना सम्पूर्ण कुराहरू सबै क्रुसमा खत्तम भयो. अब म जिउँदिनँ, म जिउँदिनँ. कहिले काहीँ त जिउन सक्छ खोज्छौँ हामी पनि, किनभने हाम्रो पुरानो पापी स्वभावले हामीलाई ती कुराहरू ल्याउँछ र पहिला कुरा गर्नको लागि ए त पनि त होस् नि. होइन, म मरेँ, उहाँको अनुग्रहले म बौरी उठेको छु, म जिएको छु, म ख्रिस्टमा छु, ख्रिस्टले मलाई. अब एउटा अर्को एउटा कुरालाई मात्र हेर्नेछु. तपाईँसँग ख्रिस्टको
तपाईलाई ख्रीष्टको प्रेमले विवश बनाउँदछ दोस्रो कोरिन्थी 5:14 ख्रीष्टको प्रेमले हामीलाई विवश बनाउँदछ मतलब अब म मरे अब त्यो ख्रीष्टको प्रेमले लाई विचार गरौ त ख्रीष्टले के गर्नुभयो हामी पापी समय छदै रोमी 5:8 पर हामी काम नलाग्ने छदै येशु ख्रीष्ट हाम्रो लागि क्रूसमा मर्नु भयो हामी राम्रो भएर हाम्रो राम्रो सोचले होइन उहाँले हाम्रो पापलाई हेर्नु भएन उहाँले हाम्रो पापको सट्टामा क्रूसमा मर्नु भयो गाडिनु भयो र तेस्रो दिनमा पौडी उठेर हामीलाई त्यो विजय दिनु भयो अब त्यो प्रेमलाई जब हामी अध्ययन गर्छौं त्यो प्रेम त्यसकारणले हामी यसलाई प्रेम पत्र भन्छौं के सुन्छौं प्रेम पत्रलाई सुनौ हैन एउटा कुरा थाहा छ तपाईलाई यदि केटा र केटीले लेखेको प्रेम पत्र छ भने त्यो प्रेम पत्र लेखा छ भने त्यो सम्हालेर राख्छ र घरिघरि पढिरहन्छ हैन यस्तो खोलेर अब घरमा अरूले थाहा पाउँछन् कि भनेर पनि सिरक मुनि यसो गरेर हैन अरूले थाहा नपाउँदै घरिघरि त्यो प्रेम पत्रलाई पढिरहन्छ नि हैन मान्छेले हामी पनि परमेश्वरको प्रेम पत्र पढ्छौँ अनि परमेश्वरले हामीलाई कति महान प्रेम गर्नुभएको छ कति कति प्रेम गर्नुभएको छ हामीलाई हामीलाई बचाउनको लागि उहाँले के गर्नुभयो हाम्रो पापको ज्याला तिर्नको लागि हामीले के गर्नुभयो ती कुराहरूलाई हामी विचार गर्छौँ र हामी के गर्छौँ अब म जिउँदिनँ उहाँको प्रेमलाई हेर्छु उहाँले मलाई म पापी सधैँ म दुष्ट सधैँ म काम नलाग्ने सधैँ उहाँ क्रुसमा मर्नुभयो मेरो राम्रोता भएर होइन मेरो विद्वता भएर होइन म त केही पनि होइन मेरो त केही पनि छैन उहाँ मर्नुभयो र उहाँले मलाई छुटकारा दिनुभएको छ त्यस कारण यो प्रेमले हामीलाई विवश बनाउँछ यो प्रेमलाई हामी भन्छौँ वाह परमेश्वर तपाईँले गर्नुभएको यी महान कार्यको लागि त्यस कारणले अब म जिउँदिनँ यो प्रेमको कारणले गर्दा ख्रीष्ट महाभित्र जिउनुहुन्छ त्यस कारणले मैले आज तपाईँहरूसँग भन्दा एउटै सोचलाई विचार अब ख्रीष्टलाई हामी जहाँ जान्छौँ हामी त्यो विजयी जीवनमा प्रदर्शित गर्छौँ हाम्रो घरमा हाम्रो समाजमा हाम्रो परिवारमा हाम्रो विवाहमा हाम्रो काममा हाम्रो सबै ठाउँमा ख्रीष्टलाई हामी प्रस्तुत गर्छौँ किन थाहा छ ख्रीष्टको कारणले म यहाँ छु मैले एउटा मानिसको साँच्चै नेपालको धेरै राम्रो पास्टरको गवाही सुनेको गवाहीको कुरा साक्षीको कुरा याद गर्नुहोस् त अनि उहाँले बताउनु भएको कुरा मैले सुन्दाखेरि अचम्म लाग्यो कहिलेकाहीँ मैले के सुन्नुपर्छ भन्ने कुरामा पनि बडो ध्यान दिनुपर्छ यस्ता कुरा अरू मानिसले सुन्यो भने त्यही किसिमका सम कुराहरूमा अनि उहाँले कहिले पनि ख्रीष्टको कुरा गर्नु भएन कहिले पनि अनन्त जीवनको कुरा गर्नु भएन उहाँले के गर्नु थाहा छ म गरिब थिएँ मसँग केही शान्ति थिएन र यसले मलाई शान्ति दिनुभयो मसँग घर थिएन यसले मलाई घर दिनुभयो त्यति मात्रै होइन प्रेम त्यति त संसारले पनि दिन्छ सैतानले पनि दिन्छ शरीरले पनि मेहनत गर्नुहोस् तपाईँले पैसा कमाउनुहुन्छ तर मुक्ति चाहिँ कसैले पनि दिन सक्दैन मात्रै ख्रीष्ट यसो त्यस कारणले हामी बिचमा येशु ख्रीष्ट प्रसारित हुनुपर्छ हाम्रो येशु ख्रीष्ट अब ख्रीष्ट जिउनुहुन्छ अब यो मेरो हात होइन अब मेरो आँखा होइन अब मेरो मुख होइन अब मेरो खुट्टा होइन विजयी ख्रीष्टको तेस्रो दिनमा बौरी उठेको ख्रीष्टको आँखा हो यो यो हात हो यसो ख्रीष्टको यो मुख हो यसो ख्रीष्टको अनि यसो ख्रीष्टले सराप्नु भएन हामी पनि सराप्दैनौँ यसो ख्रीष्टले गाली गर्नु भएन हामी पनि गाली गर्दैनौँ हामी परमेश्वरको महिमा गर्छौँ परमेश्वरको प्रशंसा गर्छौँ त्यस कारणले ख्रीष्ट ममा जिउनुहुन्छ ख्रीष्ट हामीमा जिउनुहुन्छ इमानुएल ख्रीष्ट हामीसँग विश्वासीसँग ख्रीष्ट हुनुहुन्छ हामी त्यही गवाही दिन्छौँ त्यही साक्षी दिन्छौँ र परमेश्वरको महिमा गर्छौँ आमेन प्रभुलाई धन्यवाद भएको होस् हुन्छ प्रभुलाई आजको सङ्गतिको लागि आउनुहोस् प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद चाहन्छौँ तपाईँको प्रेम तपाईँको अनुग्रह तपाईँले क्रूसमा सिद्धाउनु भएको कार्य र तपाईँले गर्नुभएको सबै कुराको लागि हामी धन्यवाद चाहँदै जय जयकार गर्दै हामी तपाईँलाई महिमा र प्रशंसा गर्छौँ हाम्रो साथमा हुनुभएको लागि धन्यवाद साँच्चै नै तपाईँ मसाया ख्रीष्ट हुनुहुन्छ तपाईँले हामीलाई प्रेम गर्नुभएको छ तपाईँले हामीलाई अनुग्रह गर्नुभएको छ यी सबै कुराको लागि धन्यवाद चाहँदै प्रभु अब ख्रीष्ट ममा जिउनुहुन्छ हामी के सुन्नेछौँ हामी कसरी सुन्नेछौँ हामी ध्यान दिनेछौँ परमेश्वर पिता
तपाईंको महिमा गर्ने कुरामा तपाईंको राज्य विस्तारको कुरामा हामीलाई अगुवाई गर्नुस् प्रयोग गर्नुस् बिरामीहरूलाई निको बनाउनुस् परमेश्वर पिता समस्याका मानिसहरूलाई समस्या समाधान गरिदिनुस् प्रभु फिक्रीमा परेका मानिसहरूको फिक्री हटाइदिनुस् यदि आज यस कोठाभित्र कोही पनि ले यदि कसैले तपाईंलाई मुक्तिदाता भनेर स्वीकार गर्नु भएको छैन भने यदि गर्न चाहनुहुन्छ भने तपाईंले अहिले भने प्रभु म पापी मानिस हुँ मेरो पापको लागि तपाईं मर्नु भएको कुरालाई म स्वीकार गर्छु मलाई लिनुहोस् सहायता गर्नुहोस् अनुग्रह गर्नुहोस् आशिष दिनुहोस् तपाईंको महिमा गर्ने कुरामा मलाई अगुवाई गर्नुहोस् तपाईंले आफ्नो सन्तान बनाउनुहोस् साँच्चै यसरी प्रार्थना गर्नुभयो भने तपाईं परमेश्वरको परिवारको सदस्य हुनुहुनेछ धन्यवाद चाहन्छु आजको संगति दिनुभएको सबै कुराको लागि धन्यवाद र प्रभु म प्रार्थना गर्छु हाम्रो भेटीलाई तपाईँको हातमा राख्छ लिनुहोस् सहायता गर्नुहोस् धन्यवाद सबै कुराको लागि हामी प्रत्येकलाई लिनुहोस् सहायता गर्नुहोस् आशिष दिनुहोस् माग्छौँ ख्रिस्त येशूको नाममा आमेन जय मसीह